भारी पहिरोका कारण पछिल्ला चार दिनमा 12 जनाको ज्यान गएको छ। 3 जना बेपत्ता भएका छन् भने 9 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालका अनुसार करिब 5,000 घर डुबानमा परेका छन्। 90,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। केही दिनदेखिको वर्षाले रूपन्देही, नवलपरासी, कपिलवस्तु, कैलाली, बाँके, दाङ, काभ्रे, सुर्खेत, पाल्पा, सिन्धुपाल्चोक, दार्चुला, बझाङ, उदयपुर, सिरहा, सर्लाही, रौतहट, धनुषा, झापा लगायतका जिल्लामा बढी असर गरेको छ। बाढी पहिरो पीडितलाई पालिका मार्फत उद्धार र राहतको काम भइरहेको अर्यालले जानकारी दिनुभयो। उद्धार र राहत आवश्यक परेमा नजिकको प्रहरी वा आफ्नो पालिकामा सम्पर्क गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। यस्तै लगातारको वर्षाका कारण दार्चुलाका विभिन्न भेगमा आइतबार राति बाढी पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। बाढी पहिरोले जिल्लाको दुहु गाउँपालिका र महाकाली नगरपालिकाका विभिन्न क्षेत्रमा धनजनको क्षति भएको हो। यस्तै अन्य 2 जना बेपत्ता रहेको र बाढीले घर, खेत, पुल र जल विद्युत समेत बगाएको दार्चुला प्रहरीले जानकारी दिएको छ। पहिरोले घर पुरिँदा दुहु गाउँपालिका 1 बासपालिकामा नरसिंह महर र उनकी श्रीमती कौशिला महरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी उपरीक्षक मनोहर भट्टले जानकारी दिनुभयो। यस्तै दुहु गाउँपालिका 5 दोल्लामा बाढीले मनुवा डडालको पनि मृत्यु भएको प्रहरी नायब उपरीक्षक भट्टले बताउनु भएको छ। कालागाड खोलामा आएको बाढीले डडाललाई घरसहित बगाएको थियो। बाढीले घरसहित पुल, जलविद्युत आयोजना, पानी घट्टा र पशु चौपाया पनि बगाएको छ।